ऋणको बोझ उतार्न कोरिया जाने प्रयासमा रहेका सुजन काठमाडौँमा ढले। विदेशमा पैसा नबाऊ भन्दाखेरि यो मुटुमा यो राज्य चलाउने किन देखेन साथी? घरको ऋण शिरमा बोकेर विदेशको सपना देख्दै काठमाडौँ गएका दैलेख महाबु गाउँपालिकाका 23 वर्षीय सुजन राउतको ललितपुरको बालकुमारी घटनामा सदाका लागि ज्यान गयो। उनको ललितपुरको किष्ट अस्पतालमा उपचारको क्रममा निधन भयो। सुजन आज बालकुमारीमा भएको प्रदर्शनमा सहभागी हुन पुगेका थिए, तर उनको प्रहरीको लाठी लागेर मृत्यु भयो। उनी दैलेख जिल्ला महाबु गाउँपालिका 6 रानीवनका बुबा भक्तबहादुर राउत र आमा नन्दकुमारी कटुवाल राउतका जेठा छोरा हुन्। उनी 2 महिनादेखि काठमाडौँ बसेर इपिएस परीक्षाको तयारी गरिरहेका थिए। गत वर्ष मात्रै बाबुको ब्रेन ट्युमरका कारण मृत्यु भएपछि सुजनमाथि घर चलाउने दायित्व थपिएको थियो। 1 वर्ष अगाडि उनका बाबु भक्तबहादुर राउतको ब्रेन ट्युमरका कारण मृत्यु भयो। केही वर्ष अगाडि दैलेख बजारमा भाँडा व्यवसाय गर्दै आएका राउत परिवारको व्यवसाय राम्रो चलेको थियो। राउत उद्योग वाणिज्य सङ्घ दैलेखको उपाध्यक्ष समेत भएका थिए। उनी दैलेख बजारमा एक सफल व्यवसायीका रूपमा परिचित थिए। पछि उनलाई ब्रेन ट्युमर देखा पर्यो। बिरामीबाट थलिएका राउतको व्यवसाय पनि थलिँदै गयो। उपचारका लागि भएको सबै सम्पत्ति पनि सकियो। उनलाई बचाउनका लागि उनका परिवार र आफन्तले जति प्रयास गरे पनि उनलाई बचाउन सकेनन्। उनी गत वर्षको मङ्सिर 11 गते उपचारकै क्रममा निधन भयो। बुवाले गरिरहेको व्यवसाय चौपटमा परेको थियो। बुवाको निधनका कारण घरमा सुजनमाथि आर्थिक भार परेको थियो। त्यही कारणले पनि उनी रोजगारीको लागि कोरिया जाने तयारी गरेका थिए। अन्तत उनी कोरिया जान पाएनन्। घरमा छोराको भविष्यको सपना देखिरहेको सुजनकी विधुवा आमाका सपना चकनाचुर भएका छन्। आमालाई थप जिम्मेवारीको भारी बोकाएर सदाका लागि बिदा भए। सुजनको शव बुझ्न उनका मामा टेकबहादुर कटुवाल दैलेखबाट काठमाडौँ हिँडेको सुजनको मामाको छोरी ज्योति कटुवालले जानकारी दिइन्। सुजनको मृत्युको खबरले कर्णालीसहित महाबु गाउँपालिकाको रानीवन गाउँ यति बेला स्तब्ध बनेको छ। सुजनको घरमा आमा र एक भाइ छन्। यता कोरिया जानका लागि रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएपछि युवाहरूले गरेको प्रदर्शनका क्रममा भएको झडपमा अर्का युवकको पनि मृत्यु भएको छ। पाटन अस्पतालमा उपचाररत वीरेन्द्र शाहको पनि मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कठायतले जानकारी गराएका छन्। यसअघि किष्ट अस्पतालमा उपचाररत 23 वर्षीय सुजन राउतको मृत्यु भएको थियो। राउतको गोली लागेर मृत्यु भएको यसअघि प्रहरीले बताए पनि अस्पतालले गरेको जाँचमा गोली लागेको नदेखिएको, बरु छातीमा दाग देखिएको छ। पानी जहाज बनाउने कम्पनीका लागि परीक्षा फर्म भरेका युवाले अन्य क्षेत्रका लागि परीक्षा दिन नमिल्ने इपिएस कार्यालयले जनाएको थियो। पानी जहाज सम्बन्धी कम्पनीमा परीक्षा दिएका तर अनुत्तीर्णले फर्म भर्न नपाउने निर्णय विरुद्ध युवाहरू अदालत गएका थिए। उत्पादनमूलक तथा कृषि क्षेत्रमा हुने परीक्षामा पनि उनीहरूलाई सहभागी गराउन अदालतले आदेश दिएको थियो। इपिएस कार्यालयले अदालतमा रिट दायर गर्नेलाई मात्र आवेदन दिन आह्वान गरेको थियो। अरू विद्यार्थीले फर्म भर्न नपाउने स्थिति भएपछि विरोध प्रदर्शन भइरहेको थियो। प्रदर्शनलाई नियन्त्रणमा लिन प्रहरीले सुरुमा असुर ग्यास हानेको थियो। स्थिति सामान्य हुने नदेखेपछि प्रहरीले हवाई फायर गरेको थियो। यता 2 जनाको मृत्यु हुने गरी बालकुमारीमा भएको घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले समिति बनाएको छ। उपत्यका प्रहरी कार्यालयका डिआइजी लालमणि आचार्य नेतृत्वमा बनेको समितिमा ललितपुरका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार र राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशक बासु सिग्देल सदस्य बनेका छन्। रोजगार अनुमति प्रणाली इपिएस परीक्षा दिन नपाएपछि प्रदर्शन गरेका युवाहरूले मन्त्रीको गाडीमा आगजनी गरेपछि झडप भएको थियो भने प्रहरीले असुर ग्यास पनि हानेको थियो। त्यसक्रममा 2 जनाको मृत्यु भएको छ भने केही पक्राउ परेका छन्। यस्तो छ गृह मन्त्रालयले निकालेको प्रेस विज्ञप्ति। मिति 2080 साल पौष 13 गतेका दिन जिल्ला ललितपुर महानगरपालिका वडा नम्बर 8 बालकुमारी स्थित इपिएस कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर जम्मा भएका व्यक्तिहरूको प्रदर्शन, अवरोध, तोडफोड, आगजनी तथा आर्थिक, भौतिक एवं मानवीय क्षतिप्रति मन्त्रालय दुःख व्यक्त गर्दछ। यस अवस्थामा संयमता अपनाई शान्ति कायम गर्न सम्बन्धित सबैमा अनुरोध छ।
अप्रत्याशित रूप में घटे इस घटना का संबंध में छानबीन करी सत्य तथ्य पत्ता लगाई सात दिन भि मंत्रालय में प्रतिवेदन पेश करने कार्यदेश सहित काठमाडौं उपत्य प्रहरी कार्यालय का प्रहरी नायब महानिरीक्षक लालमणि आचार्य संयोजक तथा जिला प्रशासन कार्यालय ललितपुर का सहायक प्रमुख जिला अधिकारी अमरदीप सुनवार र राष्ट्रीय अनुसंधान विभाग का उप अनुसंधान निर्देशक बासु सिग्देल सदस्य रहेको तीन सदस्यीय छानबीन समिति गठन गरिएको बेवरा जानकारी का लागि अनुरोध गरिएको छ। नारायण प्रसाद भट्टराई सहसचिव प्रवक्ता। यता बालकुमारीमा भएको घटनाको छानबिन गर्न नेपाली काङ्ग्रेसले सरकारको ध्यान आकर्षण गराएको छ। रोजगार अनुमति प्रणाली मार्फत दक्षिण कोरिया जानका लागि परीक्षा दिन पाउनुपर्ने माग गर्दै प्रदर्शन गर्दा दुई युवाको ज्यान गएको छ। युवाहरूको प्रदर्शनलाई प्रहरीलाई हस्तक्षेप गर्दा उपचारको क्रममा ज्यान गएको हो। पानी जहाज कम्पनीमा परीक्षा दिएकाले अन्य क्षेत्रमा परीक्षा दिन नपाउने इपिएस कार्यालयले जनाएको थियो। मन्त्री सवार गाडीमा आगजनी हुनु, तत्पश्चात प्रदर्शनकारीलाई नियन्त्रणमा लिने, मृत्यु भएको प्रति पार्टीको ध्यानाकर्षण भएको काङ्ग्रेसले जनाएको छ। घटनाको सत्य तथ्य अध्ययन गरी यथार्थ छानबिन गर्नुका साथै घटनामा घाइते भएकाहरूको उचित उपचार गर्न र प्रदर्शनकारीले उठाएको विषयमा गम्भीर बन्न नेपाल सरकारसँग नेपाली काङ्ग्रेस माग गर्दछ। प्रचार विभाग प्रमुख मिन विश्वकर्माले निकालेको विज्ञप्तिमा भनिएको छ। शान्तिपूर्ण मर्यादित र हिंसारहित उपाय अवलम्बन गर्न प्रदर्शनकारीलाई आग्रह गर्दै सुरक्षा निकाय एवं सम्बन्धित सबै पक्षलाई संयमित रहन काङ्ग्रेसले अपील पनि गरेको छ। काङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा पनि बालकुमारी घटनाको विषय उठेको छ। शुक्रबार बैठकमा बोल्दै केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले भने मन्त्री ज्यान जोगाएर भागे पनि दुई आन्दोलनकारीको सरकारी गोली लागेर ज्यान गयो। रिसाएका नागरिक यो तहको विद्रोहमा उत्रिनु सामान्य कुरा हुँदै होइन। दर्शकवृन्द, तपाईँलाई बालकुमारीमा घटेको घटनामा के प्रतिक्रिया दिन मन छ? कृपया आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी अर्को भिडियो लिएर पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा माग्छौँ। नमस्कार।